नमस्कार विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ राम रिमाल युट्युब च्यानल यस च्यानललाई लाइक सब्सक्राइब गर्न र सँगसँगै घन्टी बजाउन नबिर्सिनु होला कुनै पनि भिडियो मैले अपलोड गरेपछि तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ आज म तपाईँहरूलाई विकास र विकासका पूर्वाधार भन्ने इकाइ दुई अन्तर्गत रहेका पाँचवटा पार्टलाई मोटामोटी रूपमा यहाँ छलफल गर्न गइरहेको छु मलाई आशा छ यसबाट तपाईँहरूले अप्रत्यक्ष रूपमा फाइदा लिन सक्नुहुनेछ योभन्दा अघिल्लो भिडियोमा मैले मेरा इमेल एड्रेस फेसबुक आइडी इन्स्टाग्राम इमेल र मोबाइल नम्बर दिएको छु तपाईँहरूलाई कुनै समस्या भएमा त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ मेसेन्जरमा हामी कनेक्ट रहिरहन्छौँ यु के गरे हामी गुगल क्लास रूपमा पनि सम्पर्कमा छँदैछौँ र गुगल मिटिङ यो के अरे जुम मिटिङ क्लाउडिङमा पनि हामी प्रत्यक्ष संलग्नता रहिरहन्छौँ त्यसमा हामी कुनै समस्या भएछ भने छलफल गरौँला म आजको विषय अन्तर्गत अगाडि बढ्न चाहन्छु हामीले यो तस्विरमा पिक्चरमा देखे झैँ हामीले विभिन्न विकासका पूर्वाधारहरू यी पूर्वाधारहरू भयो भने हामी दिगो रूपमा विकास गर्न सक्छौँ भनेर हामीले देखाउन खोजेको यसमा शिक्षासँग सम्बन्धित मेडिकलसँग सम्बन्धित यातायात हवाई यातायात जल यातायात यी या आदि कुराहरू सबै इन्फ्रास्ट्रक्चरभित्र पर्छन् यी मोटामोटी रूपमा भए अब हामी आजको अगाडिको क्लास हामी बढ्न गइरहेका छौँ यस अन्तर्गत दिगो विकास सस्टेनेबल डेभलपमेन्ट भनेको के हो सन् उन्नाइस सय बहत्तरमा युएनएको एउटा कन्फरेन्स चलेको थियो त्यो कन्फरेन्सले दिगो विकाससम्म सम्बन्धित एउटा प्रस्ताव पास गर्यो जसलाई के अरे युएन कन्फरेन्स अन द ह्युमन इन्भाइरोमेन्ट कन्फरेन्स भनेर भनिन्छ यो आयो आयोजनाले विश्वभरमा दिगो विकासको एउटा लहर नै ल्याउन सफल भएको हामी माउ मान्न सक्छौँ यसै कन्फरेन्सका आधारमा उन्नाइस सन् उन्नाइस सय तिरासीमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले वातावरण र विकास सम्बन्धी आयोग गठन गर्ने प्रस्ताव पारित गर्यो र फलस्वरूप त्यही वर्ष डिसेम्बरबाट ब्रुटल्यान्ड आयोग गठन भयो यस आयोगले संयुक्त राष्ट्रसङ्घको बयालिसौँ साधारण सभामा सन् उन्नाइस सय सतासीमा हाम्रो साझा भविष्य अवार्ड कमन फ्युचर नामक प्रतिवेदन प्रस्तुत गर्यो त्यस प्रतिवेदनले दिगो विकासको परिभाषा यसरी प्रस्तुत गर्यो डेभलपमेन्ट द्याट मिट्स द निड अफ द प्रेजेन्ट विदाउट कम्प्रोमाइजिङ द एबिलिटी अफ फ्युचर जेनेरेसन टु मिट दियर अन निड्स अर्थात् भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकता आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवन सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक र रा पर्यावरणीय क्षेत्रमा व्यापक असरहरू पनि उपलब्ध अवसरहरू पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु हो यसरी हामी यसलाई मोटामोटी रूपमा दिगो विकासको परिभाषित यसरी गर्न सक्छौँ नेपालको नेपालका दिगो लागि दिगो विकासको एजेन्डाहरू के के छन् त दिगो विकास भन्नाले वातावरण र विकासका प्रत्यक्ष रूपमा सन्तुलन खोज्नु पृथ्वीलाई धान्न सक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकासलाई बुझ्नुपर्छ यो हामीले अघि नै परिभाषामा हामीले हेरिसकेका छौँ यसलाई मैले धेरै व्याख्या गर्न परेन हामी स्क्रिन पज गरेर यी कुराहरू हेर्न सक्छौँ दिगो विकासका उद्देश्यहरू अब दिगो विकासका उद्देश्यहरू के के हुन्छ गरिबी निवारणको सहयोग पुर्याउने मानवीय विकास र प्रगति गर्ने वातावरण प्रभावकारी संरक्षण गर्ने स्रोत र साधनको सावधानीपूर्वक प्रयोग गर्ने उच्च स्तर र दिगो आर्थिक वृद्धि हासिल गर्ने अशक्त अपाङ्गता महिला लगायतका महिला लगायतका क्षेत्रमा सामाजिक न्याय कायम गर्ने दिगो विकासका विशेषताहरू के के हुन्छ विशेषताहरू स्रोत र साधनको दिगो व्यवस्थापन गर्न मद्दत गर्ने भावी पिँढीका लागि सुन्दर भविष्य हस्तान्तरण सहयोगमा पुर्याउने वातावरण संरक्षणमा जोड दिन्छ स्रोत साधन प्रति परिचालन एवं संरक्षणमा सहयोग गर्छ स्रोत र साधनको न्यायपूर्ण वितरण ध्यान पुर्याउँछ उपयोगिता संस्कृतिको नियन्त्रण गर्छ उच्च उच्च र फराकिलो आर्थिक वृद्धिमा सहयोग गर्छ पुनः चक्रण नवीकरण र पुनः प्रयोग हुने साधन प्रयोग र प्रावधानको जोड दिन्छ यो ज नम्बरको अन्तिम बुदालाई हामीले पनि फलोअप गर्न पर्छ किनकि हामीले यस्ता प्लास्टिक जन्ने वस्तुहरूको कमभन्दा कम प्रयोग गर्नुपर्छ अहिले यो प्लास्टिक जन्ने वस्तुले हाम्रो देशमा मात्र होइन विश्वमै के अरे ठुलो समस्या ल्याएको छ यो पनि दिगो विकासको एउटा चुनौतीको रूपमा रहेको छ तसर्थ हामी शिक्षक विद्यार्थी अथवा विद्यालय भनेको सूचनाका सम्भाग हौँ हामीले सम्प्रेषण गर हामीले गरेका सूचनाहरू जुन सम्प्रेषण छ त्यो तीव्र रूपमा फैलिन्छ जसरी विभिन्न मिडियाहरूमा फैलिएको जस्तै गरेर स्थानीय स्तरमा हामीले कुनै पनि सूचना फैलाउनु भनेको त्यो विद्यालय शिक्षक र विद्यार्थी हौँ तसर्थ हामी के सूचनाका सम्भाग भएको हुनाले वी आर द मिन्स अफ ट्रान्समि ट्रान्समिसन्स अफ इन्फर्मेसन यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ अनि मात्रै के गरे हामी दिगो विकासमा सफल हुन सक्छौँ दिगो विकास दिगो विकास भन्ने किताबमा दिगो विकास पढ्ने आफ्नै घर वरिपरि सफा नगर्ने सफा गर गरे पनि अर्काको घर अघिल्तिर लगाएर फालिदिने अनि हामीले कुनै सामानहरू परेको गरेर जथाभावी फोहोरहरू गर्ने फाल्ने त्यो दिगो दिगो विकासको सिद्धान्तभित्र पर्दैन विकास भनेको परिवर्तन हो परिवर्तन भनेको आफूबाट सुरु गर्नुपर्छ भन्ने लक्ष्य पनि हाम जोड्न सक्छौँ त्यसपछि दिगो विकासका आयामहरू के के हुन्छ दिगो विकासका आयामहरू आर्थिक अनि शासकीय स्वरूप दिगो विकास सामाजिक यहाँ यो तल दिगो विकास दिगो विकास भएछ है एउटा आर्थिक सा सामाजिक सांस्कृतिक यी कुराहरू हुन् जिउ समग्रमा भन्नुपर्दाखेरि यी कुराहरू सामाजिक सांस्कृतिक आयाम अन्तर्गत मानव समुदाय सम्बन्धमा सांस्कृतिक सम्पदाको संरक्षण असल सांस्कृतिक हस्तान्तरण सङ्घ सं, सँगैको चाडले यस कुराहरू देखाउँछ यो माथिको तिनवटा चाहिँ ठिक छ यो तलको दुईवटा यो तिनवटा मैले चेन्ज गर्न बिर्सेको छु यो तपाईँहरूले मिलाएर बुझ्नु होला त्यसपछि यो हाम्रो पहिलो पाठ त्यति नै भयो दोस्रो पाठ अन्तर्गत हामी नेपालमा सञ्चालित विकास आयोजनाहरू अनगोइङ डेभलपमेन्ट प्रोजेक्ट इन नेपाल नेपालमा कस्ता कस्ता योजनाहरू अहिले चलिरहेका छन् त है विभिन्न योजनाहरू छन् त्यो मध्येमा प्रमुख योजनाहरू हामीले यहाँ अध्ययन गर्ने प्रयास गरेका छौँ यसलाई हामी मोटामोटी यो पानोलाई हामी स्क्रिन पज गरेर पढ्नु होला त्यसपछि राष्ट यो हामी देशमा चलेका योजनाहरूमध्येमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नेपालको बहुप्रतिष्ठित आयोजनामध्ये एक राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हो चुरे क्षेत्रमा देखिएको बहुपक्षीय समस्यालाई समाधान गर्ने यस कार्यक्रमको मुख्य लक्ष्य रहेको छ यो सुरु भएको आर्थिक वर्ष सडसट्ठी अठसट्ठीदेखि वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत यो कार्यक्रम सुरुवात भएको थियो यस कार्यक्रमलाई आर्थिक वा सत्तरी एकात्तरमा राष्ट्रिय गौरवको आयोजनामा परिणत गरिएको थियो यस क्षेत्रले दुई हजार सरी दुई एक सयदेखि एक्काइस सय मिटरसम्म उचाइमा रहेको पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म छब्बिस जिल्लामा यो एरिया जुन अहिले मैले भने बिसदेखि नेपालको जुन के अरे भौगोलिक वितरण अन्तर्गत दुई सय मिटरदेखि एक्काइस सय मिटरसम्म पर्ने जति पनि भूभाग छन् तिनीहरूलाई हामी चुरे क्षेत्र भनेर बुझ्नुपर्ने हुन्छ त्यो भागलाई लक्षित गरेर यो कार्यक्रममा सञ्चालन गरिएको हो त्यसपछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल त्यस्तै गरेर हामीले एउटा के गरे यो लुम्बिनी लुम्बिनी के अरे इन्टरनेसनल एयरपोर्ट निर्माणाधीन अवस्थामा थियो अब लगभग लगभग पूर्ण रूपमा छ अब यो कोरोना कहरले गर्दा उडान प्रक्रिया पूर्ण हुन सकेको छैन त्यस्तै गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्ने तर्खरमा अन्तर्राष्ट्रिय स्तरमा बन्ने प्रयासमा छ पोखराको छिने डाँडामा छत्तिस सय रोपनी क्षेत्रफलमा निर्माण हुने यो विमानस्थल निर्माणबाट पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्न गर्ने उद्देश्य राखिएको छ है यसको लागि दुई हजार त्रिहत्तर वैशाख गते यसको शिलान्यास गरिएको यसको बिस अर्ब तिस करोड रुपियाँको लागतमा बन्ने लक्ष्य लिएको यस विमानस्थलमा पच्चिस सय मिटर लम्बाइ र पैँतालिस मिटर चौडाइको कङ्क्रिट पक्की धावन मार्ग रहनेछ ट्याक्सी पार्किङ अन्तर्राष्ट्रिय र आन्तरिक छुट्टा छुट्टै टर्मिनल भवनहरू र एयर ट्राफिक कन्ट्रोल टावर पचास मिटर लम्बाइको एयर ब्रिज जस्ता संरचनाहरू निर्माण गर्ने लक्ष्य यस आयोजनाले राखेको छ चिनिया कम्पनीले निर्माणमा जिम्मा पाएको यस विमान स्थलमा दुई हजार सिट क्षमताको जेट जहाजले समेत पनि उडान र अवतरण गर्न सक्नेछ यदि हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्यो भने यो तोकिएकै समयमा पूर्ण हुन सक्थ्यो तर हामी हाम्रो समाजमा हाम्रो देशमा हाम्रो राष्ट्रमा रहेका विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूको इमान्दारितामाथि प्रश्न चिन्ह उठेको हुनाले समयमा नै यो विमानस्थल सम्पन्न हुन्छ भन्ने कुनै निश्चित छैन त्यहीमाथि अहिले कोरोनाको करले गर्दा कर झन् लम्बिन सक्ने सम्भावना बढेर गएको छ हामी यसरी बुझौँ बुढी गण्डकी जलविद्युत आयोजना हुन त हामी कहाँ योजनाहरू कति छन् यस्ता विद्युतीय आयोजनाहरू कति छन् कति छन् अरू त कुरै छोडिदिएँ हामी बसेकै जिल्ला लमजुङमा कति धेरै योजनाहरू छन् तर यस्ता के अरे वडाहरू यस्ता गाउँहरू यस्ता ठाउँहरू छन् अझै पनि पोल गाडिएको छ तर बत्ती छैन बत्ती मुनिको अँध्यारो भनेको जस्तो हामी कहाँ पनि रहेको छ तर यी नकारात्मक कुरा मात्रै नगरौँ सकारात्मक कुराले हामी अगाडि बढ्न पर्ने हुन्छ नेपाल सरकारको घोषणा गरेको राष्ट्रिय गौरवका गौरवको मध्येमा यो एउटा आयोजना हो र बाँकी यसमा हामीले यी कुराहरू पढ्दाखेरि हामीले विशेष गरेर के बुझ्नु पऱ्यो भने यो कहाँ छ यो कुरो बुझ्नु पऱ्यो अनि त्यसपछि यसले कुन कुन जिल्लालाई कोस सिमानामा पर्छ अनि यो कति मेगावटको छ यसको के अरे आर्थिक लगानी कति छ यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है अरू त हामीले गफ लाउने हो भाषिक विषयमा गफै लेख्ने त हो तर हामीले यी तथ्याङ्कहरू दिँदाखेरि यथार्थ तङ था, तथ्याङ्कहरू दिन सक्नुपर्ने हुन्छ तसर्थ यी कुराहरूलाई हामीले ख्याल गरौँ यो कति किलोमिटर को दूरीमा छ कुन कुन जिल्लालाई छुन्छ कति मेगावट छ कति यसको दुई खर्ब चौवन्न अर्ब पचास पन्चानब्बे करोड पचास लाख रहेको छ यी कुराहरू हामीले तथ्याङ्कमा बुझ्नु भन्ने हुन्छ त्यस्तै अर्को मध्यपाडी लोकमार्ग मध्य लो, लोकमार्गलाई पुष्पलाल मार्ग पनि भनिन्छ हुन त हामी कहाँ के अरे मेची महाकाली राजमार्ग पहिला पनि थियो लोकमार्ग तर अहिले फेरि नयाँ एउटा नेपालको बिचो बिच भागबाट पूर्वदेखि पश्चिमसँग जोड्ने सातवटै प्रचण्डलाई जोड्ने एउटा नयाँ सडक निर्माणधीन अवस्थामा छ जसले हाम्रो लमजुङलाई पनि छोएर जान्छ यो पुरा नेपालमा रहेका लगभग सबै जिल्लाहरूलाई छुने गरी उद्देश्यले यसको निर्माण गरिएको हो यो के गरे बैतडीको झुलाघाटबाट के अरे यसको लम्बाइ भनेको एक हजार सात सय छ्याहत्तर किलोमिटर लामो हुनेछ र यसले त्यही जिल्ला दुई सय एकाउन्न बस्ती र झन्डै सत्तरी लाख जनतामा यी प्रत्यक्ष रूपमा लाभ पुर्याउने यसको उद्देश्य रहेको छ कतिपय ठाउँमा यो निर्माण सम्पन्न भइसकेको छ कतिपय कुराहरू के अरे निर्माण हुनै बाँकी छ काहीँ विवादित छ कहीँ त्यस्तै छ अनि यो पूर्ण भइसकेको छैन तर यसले पनि हामीलाई यो पनि के अरे विकास भयो भने हामीलाई थाहा छ विकासका पूर्वाधारहरूमध्येमा सडक पनि एउटा प्रमुख के अरे एलिमेन्ट हो त्यो यो सडकलाई हामी सम्पन्न गर्न सक्यौँ भने हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ लिन सक्छौँ माथिल्लो तामाको चाहिँ जलविद्युत आयोजना नेपाल जलस्रोतको धनी मुलुक हो यहाँ अत्यन्तै धेरै जल विद्युतहरू उत्पादन गर्न सक्छौँ हामी यति धेरै जलविद्युत उत्पादन गर्न सक्छौँ कि हामीलाई प्रयोग गर्ने पुगेर पनि अरूलाई बेच्न सक्छौँ हामीलाई ती सबै कुराहरू गराउनु पर्दैन हामी हाम्रा जुन अहिलेसम्म हाम्रो देशमा जति पनि जलविद्युतहरू आयोजनाहरू निर्माणाधीन छन् तिनलाई सम्पन्न गर्ने हो भने ती सम्पन्न गरेका मध्ये दुई तिहाई हामीले बाहिर बेच्न सक्छौँ यतिसँग हामीसँग दक्षता के अरे त्यो त्यसको के अरे क्षमता त्यति रहेको छ तर हामीसँग विभिन्न के अरे समस्या छ राजनीतिक समस्या छ आर्थिक समस्या छ सामाजिक समस्या छ भौगोलिक कठिनाइहरू छन् यी विभिन्न कठिनाइहरूले हामीले न समयमा सम्पन्न गर्न सक्छौँ न के गरे यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ लिन सकेका छौँ मैले अघि नै भनिसकेँ के अरे विभिन्न प्रकारका के अरे जलविद्युत आयोजनाहरू सञ्चालन भएका जिल्ला स्थानमै के अरे विद्युत पुगेको छैन भने हामीले विदेशीलाई बेचेर पैसा कमाउला भन्ने त त्यो सपना मात्रै हो आकाशको फल आँखा मर भने जस्तै हो ल विद्यार्थी भाइ बहिनीहरू अगाडि बढौँ निम्नलिखित बुदाको आधारमा आयोजना बनाई कार्यान्वयन गर्नुहोस् है त्यो हाम्रो यो यो क्रियाकलाप भन्ने उसमा छ त्यसमा के दिएको रहेछ भने आयोजनाको नाम उद्देश्य आवश्यक सामग्री सञ्चालन गरिने मिति र सम्पन्न हुने मिति यी कुराहरू दिएको छ यो के गरेँ यसको आधारमा हामीले एउटा योजना तर्जुमा गर्नुपऱ्यो यसले भनेको अनि मैले त्यहीलाई एउटा के गरेँ साधारण खाका मात्रै कोरेको यसलाई तपाईँहरूले आफै आफ्नो हिसाबले खाका होला आयोजनाको नाम सुन्दर बजार खानेपानी आयोजना उद्देश्य सुन्दर बजारका बासिन्दालाई खानेपानीको आपूर्ति अनि आवश्यक सामग्री रोडा बालुवा सिमेन्ट रड आइरन पाइप प्लास्टिक पाइप आदि है के के सामग्रीहरू चाहिन्छ ती कुरो यसमा समावेश गर्ने सञ्चालन गरिने मिति र सम्पन्न हुने मिति सञ्चालन मिति दुई हजार सतहत्तर मार्क तिन गतेबाट सुरु हुनेछ सम्पन्न मिति दुई हजार अठहत्तर वैशाख सात गते सम्पन्न हुनेछ भनेर हामीले एउटा के अरे मिति तोक्यौँ तो है डेडलाइन तोक्यौँ आवश्यक जनशक्तिहरू इन्जिनियर प्लम्बर ज्यामी आदि त्यहाँ काम गर्ने अरू साधारण कामदारहरू पनि चाहियो यसको अलावा आदि लेखेछु है त्यहाँ अरू थप्न सकिन्छ अनुमानित लागत रु बिस लाखदेखि दुई दुई या दुई लाख मात्रै भएछ यो बिस लाख हो यसलाई दुई लाख पनि भन्न सकिन्छ हामी मैले लेख्न खोजेको चाहिँ बिस लाख हो यहाँ दुई लाख भएछ अक्षर रुपियाँ रु बिस हजार भएछ फेरि यता र उता भएछ है यो नम्बरलाई मिलाउनु होला स्रोत र पहिचान आर्थिक स्रोत जिल्ला विकास समन्वय इकाइ र नगरपालिका स्थानीय निकाय जल स्रोत भनेको सुन्दर पोखरी लो मानव त्यहाँ कुनै एउटा यो काल्पनिक नाम दिएको मैले यो काल्पनिक नाम हामी त्यसरी राखौँ यी स्रोत भए यस्तै गरेर हामीले अन्य यस्तै खालका आयोजनाहरूको खाका गर्न आफै प्रयास गर्न सकिन्छ जस्तै हामीले आफू बसेको वरिपरि सरसफाइ आयोजना गर्नु पऱ्यो भने के गर्न सकिन्छ यी कुराहरूलाई हामीले आफै गर्न सकिन्छ यसैको आधारमा खाका बनाएर गर्ने प्रयास गर्नु होला त्यसपछि तेस्रो पाठ अन्तर्गत छ विकासका पूर्वाधारहरू दक्ष जनशक्ति र रोजगार इन्फ्रास्ट्रक्चर एन्ड इम्प्लोइमेन्ट एन्ड स्किल मेन पावर हाम्रो विकास आफै हुँदैन विकास आफै हुँदैन तर फेरि आफै हुँदैन भन्दैमा विकास कहिले पनि स्थिर कन्सटेन्ट भएर बस्दैन यो निरन्तर चलिरहन्छ मात्र यति फरक हो यदि हामीसँग स्रोत र साधनहरू बढी परिचालन छन् भने त्यो त्यसले गति लिन्छ त्यसमा तीव्रता आउँछ त्यति यहाँ यसले भन्न खोजेको कुरो त्यही नै हो यदि हामीसँग इन्फ्रास्ट्रक्चर स्ट्रक्चर गुड छ भने इम्प्लोइमेन्टको चान्सेस रहन्छ अनि यो दुइटै कुराहरूको चान्स अवसर त्यतिखेर हुन्छ जब हामीसँग स्किल मेन पावर हुन्छ ल ला उदाहरणको लागि जलविद्युत यो आयोजनाहरू सम्पन्न गर्नुपऱ्यो अब जलविद्युत आयोजना सम्पन्न गर्दा तपाईँहरू होला के अरे हाम्रै मर् मध्य मर्स्याङदी अप्पर मर्स्याङदी लोवर मर्स्याङदेखि के के भन्छन् दोर्दी यो कुनै न कुनै विदेशी कम्पनीले ठेका लिइरहेका छन् किन हामीसँग आर्थिक सम्पन्नता छैन हामीसँग दक्ष जनशक्ति छैन यसले गर्दाखेरि हामीले यी कुराहरू गर्न सकेका छैनौँ यसको लागि हामीलाई स्रोत र साधन अन्तर्गत प्राकृतिक स्रोत र साधन मानव संसाधन यो मानव संसाधन भनेको दक्ष अर्धदक्ष अर्धदक्ष यस्ता मानव संसाधन पर्छ प्राकृतिक सुदृढ साधन भनेको हामी थाहा छ र मेटेरियल्सहरू हुन् र मेटेरियल्सको त हामीसँग कुनै कमी छैन तर हामी आर्थिक विपन्नता र के अरे दक्ष मानव संसाधनको अभावमा त्यसलाई हामीले आफै प्रशोधन गरेर प्रयोग गर्न सकिरहेका छैनौँ यसको लागि यी कुराहरू प्रमुख रहेको हामी पाउन देख्न सक्छौँ विकास आर्थिक सामाजिक सांस्कृतिक संस्थागत वृद्धि हुने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ है विकासलाई हामी के भन्छ पो, पोजिटिभ एन्ड प्रोग्रेसिभ चेन्ज इज नोन एज द डेभलपमेन्ट अब त्यो परिवर्तन त हुन्छ परिवर्तन हुँदैमा विकास हुँदैन जस्तै एउटा कुनै एउटा भवन छ त्यो भवनलाई गएर हामीले भत्काइदिउँ परिवर्तन त भयो तर त्यो भवनको सट्टामा हामीले अर्को भवन बनायो भने बल्ल त्यो सकारात्मक परिवर्तन भयो प्रोग्रेसिभ चेन्ज भयो अनि बल्ल त्यसलाई हामी परिवर्तन भन्न मिल्छ परिवर्तन हुँदैमा विकास हुँदैन पूर्वाधारहरू समग्र समाज तथा उद्यम सञ्चालनका लागि आवश्यक पर्ने भौतिक तथा सङ्गठात्मक संरचनालाई पूर्वाधार भनिन्छ जस्तै स्वास्थ्य शिक्षा यातायात सञ्चार ब्याङ्क व्यापार व्यापारिक केन्द्र आदि पूर्वाधार अन्तर्गत पर्छन् यी कुराहरू विकासका आधारभूत पक्षहरू हुन् अघि नै मैले भनिसकेँ विशेष गरेर हामीले पाँच कक्षादेखि पढ्दै आएका छौँ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर एजुकेसन हेल्थ ड्रिङ्किङ वाटर इलेक्ट्रिसिटी आदि कुराहरू हामीले यी पढ्दै आएका कुरा हुन् यी कुराहरू राम्रो भयो भने विकासले गति लिन्छ त्यति नै हो स्रोत र साधन रिसोर्स एन्ड मिन्स समाजको चौतर्फी विकासको लागि आवश्यक विभिन्न चिज वा वस्तुहरू स्रोत र साधन भनिन्छ अघि नै मैले भने प्राकृतिक जल स्रोत अब काठ चाहियो अब हामीलाई जो प्राकृतिक अब त्यतिकै खेरा गइरहने घाम अनि के गरे यो विन्ड यो हावा यसलाई पनि हामी प्रयोग गरेर विभिन्न उपयोगहरू गर्न सक्छौँ जस्तै चिनले गर गरिरहेको छ चिनले अब के अरे एउटा आफूलाई आवश्यक पर्ने के अरे घाम बनाएको छ आर्टिफिसियल सन बनाएको छ त्यहाँसम्म हामी विकास कहिले गर्ने अनि फेरि हामी कहाँ ती विकास त हुन सक्थ्यो तर मैले अघि नै भने हामी कहाँ राजनैतिक समस्या छ कि हामी नेपालीहरू अतिवादी छौँ हामी नेपाली नै हौ हिजो राजा मान्ने हामी नेपाली नै ने हौ हिजो राजासहितको के अरे राजनीति संस्था मान्ने हामी नेपाली नै ने राणा शासन मान्ने हामी नेपाली नै अहिले हामी लोकतन्त्र गणतन्त्र भनेर यो भ्रष्टाचार र अँगालेर हिँड्ने हामी नेपाली नै हौँ यो यहाँ कुनै नेतालाई कुनै राजनैतिक दललाई दोष दिएर केही नै हुँदैन यो दोष हामीमा हामीमा छ हामी आम नागरिकमा रहेको छ जबसम्म यी आम नागरिकमा सुधार आउँदैन ना, चेतना आउँदैन यी कुराहरू कहिले पनि विकास हुन सक्दैन ती त यो पाठदेखि पृथक कुरा गरेँ मैले स्रोत र साधनका प्रकारहरू प्राकृतिक स्रोत र साधन मानवीय स्रोत र साधन अब प्राकृतिक स्वतन्त्र साधनभित्र के के पर्छ भन्ने कुरो मैले अघि नै भनिसकेँ जस्तै वनजङ्गल जनावर जमिन पानी हावा खनिज सूर्यका प्रकाश आदि त्यस्तै गरेर कुनै पनि सङ्गठन वा व्यवसायमा सफल सञ्चालनका लागि आवश्यक पर्ने व्यक्तिहरूको समूहलाई मानवीय स्रोत र साधन भनिन्छ जस्तै अब विद्यालयमा गएर पढाउन पऱ्यो भने दक्ष भएको एउटा शिक्षक चाहियो अब ब्याङ्कमा काम गर्न चाहियो भने कुनै पढेको भन्दैमा त्यसले गर्दा ब्याङ्कमा काम गर्न सक्दैन त्यो ब्याङ्क सम्बन्धी अध्ययन गरेको मान्छे त्यहाँ जान्छ कुनै प्रशासन फाँटमा जानुपर्ने प्रशासनिक काममा दक्ष भएको मान्छे जान पऱ्यो यी कुराहरू भयो भने बल्ल विकासमा हामी तीव्रता ल्याउन सक्छौँ नेपालको विकासमा देखिएका समस्याहरू के के हुन् त भौगोलिक समस्या अहिले मैले भनिसकेँ सामाजिक सांस्कृतिक समस्या कतिपय हामी यस्ता मानिसहरू पनि छौँ जहाँ आ, सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई ख्याल गरेर विकास निर्माणका कामहरू अगाडि बढ्न बढाउन सकेका छैनौँ जनसङ्ख्या जन जनसङ्ख्या जन्छंक, कि समस्या भनेको यो जनसङ्ख्याको जुन वितरण छ डिस्ट्रिब्युसन अफ पपुलेसन यो पनि समान खालको छैन जस्तै काठमाडौँमा बस्ने जति पनि जनसङ्ख्या छन् लगभग के गरे बढी शिक्षित छन् भने अलि दुर्गम क्षेत्रतिर बसेका मानिसहरूको पहुँच पनि कम रहेको छ अनि वित्तीय समस्या भनेको आर्थिक समस्या हामी यसै त गरिबको के अरे मुलुकमा हामी समाहित हुने राष्ट्रका नागरिक हौँ त्यसैले यो वित्तीय समस्या भनेको मेन समस्या हो यी दुईवटा समस्या त हामी समाधान गर्न सक्छौँ सहज रूपमा सहज रूपमा भन्दा नि यो दुईवटा यो एक र चारलाई भन्दा यो दुई र तिनलाई हामी यसलाई गर्न सक्छौँ जस्तै जनसङ्ख्याकै समस्या छ यो जनसङ्ख्या वितरणको अब मान्छे कहाँ जनसङ्ख्या बढी हुन्छ जस तराईमा छ तराईमा जनसङ्ख्या बढी छ काठमाडौँमा पोखरा जति पनि विकसित सहरमा छन् त्यहाँ के छ जनसङ्ख्या बढी छ यदि हामीले प्रत्येक गाउँ टोल जिल्ला समाजलाई समुन्नत बनाउने हो भने विभिन्न प्रकारका सेवा सुविधाहरू बनाउने हो भने त्यहाँ जनसङ्ख्या आफै जान्छ नि हामीलाई जनसङ्ख्यामा हामीले पढेकै कुरा हौँ एउटा पुसिङ फोर्स र एउटा पुलिङ फोर्स भन्ने हुन्छ एउटाले धकल्ने काम गर्छ अर्काले आकर्षक र विकर्षक भन्ने हामीले पढेका हौँ ल है त्यस्ता विक आकर्षकका कुराहरू भयो भने यी कुराहरू हामी सतह ल्याउन सक्छौँ नेपालका प्राकृतिक स्रोत र साधनहरूको उचित सदुपयोग हुन नसक्नुका कारणहरू के के हुन्छ त्यसका कारणहरू पनि यिनै हुन् पुँजीको अभाव दक्ष जनशक्ति र उच्च प्रविधिको अभाव भौगोलिक विकटता सुरक्षाको अभाव यी समस्याहरू समाधानका लागि शिक्षा तालिमको व्यवस्था गर्ने नयाँ प्रविधिको प्रयोग गर्ने हरेक पक्षका बिचमा उचित समन्वय कायम गर्ने स्थिर सरकार निर्माण गर्ने यातायातको उचित प्रबन्ध गर्ने लगायतका कामहरू गर्नुपर्दछ यो भनेको सब समग्रमा भन् बन, भन्न खोजेको कुरो के भने हामीले आर्थिक सामाजिक उन्नतिको लागि सहकार्य गर्नुपर्छ सहकार्य बिना कुनै पनि हुन सक्दैन कुनै पनि विकासका निर्माणहरू हुन सक्दैन उदाहरणको लागि मानिसहरू हाम्रो टोलमा राजनैतिक विभेदीकरण गर्छन् कति सबैले त गर्दैनन् तर धेरै चेतना आइसकेको छ हो त्यस्ता कुराहरू हामीले कुनै भाषिक चेतना धार्मिक चेतना सांस्कृतिक चेतना राजनीतिक यी कुराहरूले गर्दा विभेदीकरण आउँछ त्यस्ता विभेदीकरण ल्याउनुहुन्न हामीले एक आफसँग मिलेर समन्वय गरेर कामहरू गर्नुपर्ने हुन्छ अनि बल्ल विकासलाई हामी गति दिन सक्छौँ समुदायका मानिसहरूको जीवनस्तरलाई माथि उठाउन सञ्चालन गर्न सकिने कदमहरू अब हामीले के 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 गरेर हामी राष्ट्र बनाउने राष्ट्र बनाउने भन्छ राष्ट्र बनाउने राष्ट्र बनाउने नारा लगाएर राष्ट्र बन्दैन राष्ट्र बनाउनको लागि के गर्नुपर्छ सबैभन्दा पहिला मानवीय चेतनालाई परिवर्तन गर्नुपर्छ जब मानवीय चेतना परिवर्तन हुँदैन भने राष्ट्र विकास हुन सक्दैन राष्ट्र विकासको लागि सबैभन्दा पहिला अत्यन्तै सानो इकाइ जुन गाउँ सहर जिल्ला गाउँपालिका नगरपालिका लगायतका ठाउँहरू विकास भयो भने बल्ल जिल्लाको विकास हुने हो जिल्लाको विकास भयो भने प्रदेशको विकास हुने हो प्रदेशको विकास भयो भने बल्ल राष्ट्रको विकास हुने हो हामीले यसरी बुझ्नुपर्ने हुन्छ तर यहाँ चुनावमा के अरे हरेक राजनैतिक दलहरूले घोषणापत्रमा लेखेका थिए अनि नयाँ संविधान आउनुभन्दा पहिला हामी नै नारा लगाएर उफ्रेका थियौँ सिंहदरबारको अधिकार घर घरमा भन्थ्यौँ खै सिंहदरबारको अधिकार कहाँ आयो घर घरमा यस्तै हो अनि हामीले यी कुराहरूलाई माथि उठाउन हामी के के गर्न सक्छौँ अधिकार कर्तव्यबाट सचेतन गर्न सक्छौँ रोजगारमुखी तालिम उपलब्ध गराउने अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने अनि स्रोत र साधनहरूको दिगो प्रयोगमा जोड दिने दिगो परेको भनेको अघि नै मैले दिगो विकास अन्तर्गत त्यसलाई कुनै पनि हानि नोक्सानी नगरिकन भावी पुस्तासम्म रहिरहने हिसाबले प्रयोग गर्ने भन्न खोजेको है दक्ष जनशक्ति स्किल मेन पावर कुनै पनि काम गर्ने विशेष क्षमता र सिपयुक्त व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ अर्थात् कुनै निश्चित पेसामा विशेष ज्ञान सिप दक्षता भएका व्यक्तिलाई नै दक्ष जनशक्ति भनिन्छ जस्तै डाक्टर नर्स शिक्षक इन्जिनियर पाइलट आदि कुरुबुझी होइन दक्ष जनशक्ति भनेको विशेष प्रकारको ज्ञान हासिल गरेका व्यक्तिलाई दक्ष जनशक्ति भनेर भनिन्छ जस्तै म पढे लेखेको म शिक्षक हो अब म सामाजिक पढाउँछु सामाजिकसँग रिलेटेड त्यस्तै त्यस्तै विषयहरू पढाउँछु अब मलाई दस कक्षाको साइन्स पढा गणित पढा भन्यो भने मेरो दक्षता त्यहाँ छैन त्यसको लागि के चाहियो त्यही विषय विशेषज्ञ चाहियो अनि बल्ल त्यहाँ विकास हुन सक्छ त्यो ज्ञान भएको मान्छेलाई त्यो सबै पढेकाले सबै विषय पढाउँछन् भन्ने छैन त्यस्तै अब पाइलटलाई अपरेसन गर्न पठाएर अपरेसन गर्न सक्छ सक्दैन अनि यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने कुराहरू त्यही नै हो स्किल मेन पावर भनेको कुनै पनि कार्यमा दक्षता हासिल गरेको व्यक्तिलाई हामी दक्ष जनशक्ति भनेर भन्छौँ है दक्ष जनशक्तिको आवश्यकता किन किन चाहिन्छ यो त मैले भन्न पर्दैन अब त्यो हामीले बुझ्दै आएका हौँ दिगो विकासको कार कार्यलाई द्रुत गतिमा अगाडि बढाउनु देशमा उपलब्ध विभिन्न प्राकृतिक स्रोत र साधनको सही सदुपयोग गर्ने देशको अल्पकालीन दीर्घकालीन आवश्यकता पुरा गर्नु अघि नै मैले भनिसकेँ हामीसँग जलस्रतको धनी छौँ हामी जल विद्युत उत्पादन गर्न सक्छौँ तर आर्थिक रूपले हामी सम्पन्न छैनौँ दक्षता हामीमा छैन अनि हामीले ती कुराहरूलाई के गरे भने जस्तो रिजल्ट ल्याउन असमर्थ रहन्छौँ यी समस्याहरू समाधान गर्नको लागि हामीले के गर्नुपर्छ सबैभन्दा ठुलो कुरो भनेको दक्ष जनशक्ति चाहिन्छ अब डक्टर उत्पादन हुन्छन् कहाँबाट डक्टर उत्पादन हुन्छन् गतिलो शिक्षालय भयो भने शिक्षालय वा विद्यालय भयो भने बल्ल गतिलो के गरे पाइलट आउने हो गतिलो डक्टर आउने हो गतिलो इन्जिनियर आउने हो त्यसको लागि सबैभन्दा पहिला हामीले शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो ठम्म्याइ हो देशका दक्ष जनशक्तिको अभाव हुनका कारणहरू के के कारणले दक्ष जनशक्तिको का अभाव हुन्छ दक्ष जनशक्ति तयार गर्ने संस्थाहरूको कमी पहिलो कुरो त त्यही नै हो संस्थाहरू छन् भए पनि पर्याप्त मात्रामा छैनन् उत्पादित दक्ष दक्ष जनशक्ति विदेश पलायन हुने यो जस्तै एक नम्बरमा दक्ष जनशक्ति तयार गरेर संस्थाहरू कम जस्तै डक्टर पढ्न चाहन्छ कुनै विद्यार्थी पढ्नमा ट्यालेन्ट छ ऊ दक्ष छ तर उसले त्यो कोटा पाउँदैन त्यो फी यति चर्को छ कि इट इज नट अफोर्डेबल फर एभ्री पिपुल्स अनि ऊ चाहेर पनि त्यो क्षेत्रमा जान सक्दैन अनि त्यस्तै गरेर उत्पादित दक्ष जनशक्ति विदेश पलायन हुनु उसले पचास साठी लाख रुपियाँ खर्च गरेर नेपालमा डक्टरी पढेको मान्छे नेपालमा तिस पैँतिस हजार रुपियाँ मासिक तलब खाएर यहाँ बसेर उसको त्यो साठी सत्तरी लाख रुपियाँ के अरे आउँछ उसले के अरे त्यसलाई त्यो कमाउन सक्छ त्यो सक्दैन त्यही भएर ऊ के हुन्छ विदेश प्लान हुन्छ ऊ यहाँ बस्न रुचाउँदैन दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक सरकारी नीतिको कमजोर हुनु फेरि हामीसँग त्यही नै छ हाम्रो राम्रोभन्दा हाम्रो मान्छे राख्ने चलन बढिरहेको छ यसले गर्दा पनि मान्छेहरू यहाँ बस्न चाहँदैनन् मेन कुरो यहाँको राजनीतिक कमजोरी हो हरेक राजनीतिक दलसँग सरकार छ यो कुनै एउटा सर को कुरो मैले गरेको होइन देशमा दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ उच्च उचित वा प्रभावकारी शिक्षा दिलाएर सबैभन्दा पहिला शिक्षा नै हो कि सबैभन्दा पहिला शिक्षा नै हो मेरो आफ्नो व्यक्तिगत विचार के छ भने यदि शिक्षामा परिवर्तन ल्याइँदैन भने कुनै पनि क्षेत्र परिवर्तन हुन असम्भव नै छ हो के गरे सबै शिक्षक भएका जति पनि शिक्षक छन् हामी म आफैले भन्छु अब कसैले पनि भन्ला ए म त आयोग पास गरेर आएको म यति पढेको उति पढेको पढेको भन्दैमा मान्छे शिक्षित हुँदैन जस्तै अहिले अहिले यो कोरोना कहरमा देखिएको छ अब मैले के गरे चौन्न सालमा कुनै डिग्री हासिल गरेको थिएँ अब त्यो डिग्रीले मलाई काम दिँदैन दे किनकि मेरो डिग्री अपडेट भएन आई हेभ गट द डिग्री बट माई डिग्री इज नट अपग्रेडेड त्यो अपग्रेड भएन भने त्यो शिक्षाले के काम गर्छ त्यो शिक्षकले के काम गर्छ यी कुराहरू हामीलाई आवश्यक पर्छ अनि विभिन्न तालिम सेमिनार वर्कसप सञ्चालन गरेर अब हामीले आवश्यकता अनुसार विभिन्न तालिम सेमिनारहरू गर्नुपर्ने हुन्छ व्यक्तिहरूमा निहित सृजनात्मक क्षमतालाई प्रवर्धन गरेर नयाँ कुराहरूको निर्माण तथा आविष्कारमा संलग्न गराएर विज्ञान र प्रविधिको क्षेत्रमा विकास गरेर यो हामी विशेष गरेर विद्यालयसँगै जोडिन् फेरि म शिक्षक भएको हुनाले तिमीहरू विद्यार्थी भएको हुनाले म फेरि यसलाई पनि शिक्षामै जोडेँ हामी हरेक वर्ष शैक्षिक भ्रमण भनेर जान्छौँ शैक्षिक भ्रमण भनेको के हो शैक्षिक भ्रमण भनेको हामीले के बुझेका छौँ भने राम्रा लुगा लगाउने लगा बसमा झ्यालको सिटमा बस्ने अनि हुटिङ लगाउने सिटी बजाउने तालिर पिट्ने अनि चार पाँच दिन मिठो मिठो खाने अनि सेल्फी हान्नेर घर फर्किएर आउने यो विद्यालयको कुरो त्यस्तै गरेर आमा समूहको समूहको जुन जुनै सङ्घ संस्था पनि जाने रिल्याक्स गर्न जाने हुन् कि तर मेन उद्देश्य भनेको अवलोकन भ्रमण हो कुनै एउटा लक्षित ठाउँमा गएर त्यहाँ गएर कस्तो छ शैक्षिक विकास कस्तो छ आर्थिक विकास कस्तो छ धार्मिक विकास कस्तो छ भन्ने कुराहरू अवलोकन गरेर हामी आउने हो तर हाम्रो लक्ष्य नै छैन हामी लक्ष्यबाट बाहिरिएका छौँ भने त्यस्ता कुराहरू उत्पादन गर्न सकिँदैन त्यसको लागि हामीले उचित प्रभावकारी शिक्षा दिलाएर मैले अघि नै भने शिक्षक विद्यार्थी र विद्यालय भनेको सूचनाका सम्भाग हुन् हामीले हरेक टोल टोलका घर घरका नागरिकलाई गएर हामी भन्न सक्छौँ मैले तिमीलाई भने तिमीले आफ्नो घरमा भन तिम्रो घरकाले अर्गलाई भन्छ अनि बिस्तारै यो फैलिँदै जाने त हो नि अनि यी कुरालाई पनि हामीले परिवर्तन गर्न अत्यन्तै जरुरी छ अरू कुराहरू स्क्रिन पज गरेर हेर्नुहोला दक्ष जनशक्ति किन विदेश पलायन हुन्छन् यो मैले अघि नै भनेँ देशमा उचित रोजगारीको वातावरण नबन्नु देशको राजनीतिक थी, स्थिरताबाट वाक्क हुनु मान्छे पढे लेखेको छ राम्रो मान्छे भन्दा हाम्रो मान्छे आवश्यकता छ यहाँ अनि यसले गर्दाखेरि मान्छे यहाँ बस्दैन विदेश जान्छ यी कुराहरू भए देशप्रति कर्तव्यबोध नभएर राष्ट्रिय स्वाभिमानलाई बिर्सिएर रा, जस्तै अब आजभोलि लोकगीत कसले हेर्छ लोकगीत अब मेरा मेरा पुस्ताले भन्दा पनि मभन्दा अघिल्लो पुस्ताका अभिभावकहरूले मात्रै ती लोकगीत हेर्न रुचाउँछन् आजभोलि त पप ऱ्याप झ्याप के के हान्ने हुन् के के हान्ने हुन् यी यस्ता कुराहरू हामी प्रा हामी आफ्नो प्राकृतिक रूपले जुन हाम्रो संस्कृति छ त्यसलाई हामी बिर्सिएर हामी आधुनिकतिर लम्किरहेका छौँ मान्छे अमेरिका जान जान्छ अस्ट्रेलिया जान्छ जापान जान्छ कहाँ कहाँ जान्छ किन जान्छ त्यही हो त्यहाँको त्यो तामझाम देखेर ऊ आकर्षित हुन्छ र वहीँ गएर बसोबास गर्छ यदि ऊ दक्ष छ भने उसको आयस्रोत पनि राम्रो हुन्छ धेरै आर्जन गर्ने लोभमा परेर होइन यी कुराहरू भए दक्ष जनशक्ति विदेश पलानबाट हुनबाट रोक्ने उपायहरू के के छन् त भन्दाखेरि सबैभन्दा पहिला रोजगारको अवसरको सिर्जना गर्ने देशमा शान्ति सुरक्षा कायम गरी काम गर्न उपयुक्त वातावरण बनाउने स्वरोग शो, स्व स्वरोजगार शिक्षा प्रदान गर्ने उचित परिसर पारिश्रमिक व्यवस्था गर्ने अब हामी कहाँ अरू त छोडिदिऊँ न वृद्ध भत्ता वितरण गरेछ वृद्ध भत्ता त्यो भत्ताले अहिले कतिपय परिवारले आफ्नो परिवार चलाउन पर्ने भएको छ वृद्ध भत्ताले जबकि वृद्ध भत्ता भनेको आफ्नो के अरे उसको लागि हो तर उसलाई के अरे त्यो एक छाक मासु अथवा मिठो खाना पनि उसले पाउन उसको त्यो पैसाले भ्याउँदैन अनि यो वितरणको नाममा वितरण गरे मात्रै अरू केही पनि होइन यो मैले अहिलेको सरकारलाई दोष दिएको होइन विगतका सरकारदेखि सुरु गर्दै आएको हुन् सरकारको त राजनीतिक दलको त के कुरा गर्ने जुन जोगिआ नि कानै चिरेका अरू केही नै होइनन् यी मैले पहिले भनिसकेँ जबसम्म नैतिक पतन भएका व्यक्तिहरू राजनीतिमा जान्छन् तबसम्म देशको कुनै पनि विकास हुन सक्दैन दक्ष जनशक्ति उत्पादनको लागि आवश्यक तत्त्वहरू शिक्षा र तालिम सरकार नीति तथा कार्यक्रम पूर्वाधारको प्रबन्ध आर्थिक सुरक्षा सबैभन्दा पहिला मैले अहिले भनिसकेँ पहिला भनेको शिक्षा नै आउँछ त्यसपछि राजनीति सरकार भनेको राजनीति हो राजनीतिमा आउँछ अल्पकालीन र दीर्घकालीन दक्ष जनशक्तिको बिचको भिन्नता अल्पकालीन अल्पकालीन भनेको सर्ट टर्म मेन पावर र लङ टर्म दीर्घकालीन लङ टर्म दक्ष जनशक्ति तत्कालीन आवश्यकता पुरा गर्नको लागि आवश्यक पर्ने दक्ष मानव समूहलाई अल्पकालीन दक्ष मानव समूह भनिन्छ दीर्घकालीन आवश्यक पुरा गर्नको लागि आवश्यक दक्ष व्यक्तिहरूलाई दीर्घकालीन दक्ष जनशक्ति भनिन्छ अल्पकालीन तालिम वा दक्ष अभिवृद्धि कार्यक्रमबाट अल्पकालीन दक्ष जनशक्तिको परिपूर्ति हुन्छ दीर्घकालीन प्राविधिक क्षमताको विकासबाट दीर्घकालीन दक्ष जनशक्तिको परिपूर्ति गर्न सकिन्छ जस्तै उदाहरणको लागि अल्पकालीनमा उदाहरण हेरौँ जनगणना का गणकहरू स्वयंसेवकहरू यसका उदाहरणको रूपमा लिन सकिन्छ जस्तै अब हाम्रो अठहत्तरमा जनगणना सुरु हुन्छ अब त्यो जनगणनामा जाने व्यक्तिहरूलाई केही छोटो समयको लागि तालिम दिएर उनीहरूलाई त्यो जनगणना सकिन्जेलसम्मको लागि मात्र रोजगारी दिने हिसाबले उनीहरूलाई तयार गरिएको हुन्छ है भोलिन्टियरको रूपमा अनि त्यस्तै गरेर चुनावको बेलामा हामीका यो चुनावका शिक्षा चुनावी शिक्षा दिनको लागि हामीलाई भोट कचारी हाल्ने भन्ने जुन ज्ञान दिन आउँछन् ती ती पनि भोलिन्टियर स्वयंसेवकहरू नै हुन् तिनीहरू पनि सर्ट पिरियड अफ टाइमको लागि राखिएका हुन्छन् अनि यतापट्टि दीर्घकालीन रूपमा हेरौँ शिक्षक डक्टर पाइलट आदि यस्ता प्रकारका जनशक्ति हुन् यी यिनीहरू शिक्षक हुनको लागि निश्चित मापदण्ड बनाएको छ त्यति अध्ययन गरेकै हुनुपऱ्यो डक्टर हुनको लागि पनि एउटा निश्चित मापदण्ड छ त्यति पढाइ गरेकै हुनुपऱ्यो पाइलटको लागि पनि त्यति निश्चित अवधि छ तिन वर्ष चार वर्ष पाँच वर्ष कति वर्ष पढ्न पर्ने हो त्यो लामो समयसम्म अध्ययन गरेर अनि दीर्घकालीन रूपमा उसले सेवा प्रदान गर्छ भने त्यसलाई हामी दीर्घकालीन दक्ष जनशक्ति भनेर भन्छौँ यसको लागि हामीले स्क्रिन पज गरेर यसलाई लेख्नु होला यो अत्यन्तै परीक्षाको दृष्टिकोण अत्यन्तै महत्त्वपूर्ण मुद्दा हो समकालीन विकास लक्ष्य र नेपाल मिलेनियम डेभलपमेन्ट गोल एन्ड नेपाल यो मिलेनियम गोल यो समकालीन भनेको के हो त संयुक्त राष्ट्रसङ्घको सन् उन्नाइस सय नब्बेमा बसेको महासभाको बैठकले विश्वबाट गरिबी घटाउने उद्देश्यले अन्तर्राष्ट्रिय विकासका लक्ष्यहरू किटान गरेको थियो विश्वबाटै गरिब अब हामी त त्यति गरिब छैनौँ तर यो विशेष गरेर अफ्रिकन मुलुकहरूमा हामीभन्दा धेरै गरिब मुलुकहरू छन् त्यहाँ उनीहरूलाई साधारण बिहान र बेलुका छाटार्न धौधौ भइरहेको छ हो त्यस्ता व्यक्तिहरूलाई त्यो गरिबीको रेखामुनि रहेका व्यक्ति राष्ट्रलाई माथि उठाउने उद्देश्यले यो मिलेनियम गोल सुरुवात गरिएको हामी पाउँछौँ यसले विकासोन्मुख राष्ट्रहरूमा रहेका आर्थिक तथा मानवीय गरिबीलाई अन्त्य गर्ने प्रतिबद्धता सात घोषणापत्र जारी गर्यो आठवटा लक्ष्यसहित एक्काइसवटा परिसूचक रहेको उक्त लक्ष्यमा सन् उन्नाइस सय नब्बेलाई आधार मानि दुई हजार पन्ध्रसम्म हासिल गर्नुपर्ने समय सीमा तोकिएको थियो यसमा नेपालसहित विश्वका एक सय उनानब्बे राष्ट्रहरूले प्रतिबद्धता साथ हस्ताक्षर गरेका थिए सहस्राब्दी विकास लक्ष्य र नेपालको नेपालले प्राप्त गरेका उपलब्धिहरू हामी मोटामोटी रूपमा यहाँ हेरौँ यो मैले किताबलाई नै टाइप गरेर यहाँ राखिदिएको हो अरू केही नै गरेको छैन यसको लागि हामी विशेष गरेर के कुराहरू ख्याल गर्नुपर्ने हुन्छ भने हेरी जस्तो गरिब र भोकमरीको अन्त्य गर्ने गर्ने भन्छ गर्ने गरिबीको रेखा जनसङ्ख्यालाई दुई दुई सय पन्ध्रमा झार्ने है यो रेसोमा अनि नेपालमा निधारण गरेको लक्ष्य दुई हजार पन्ध्रको आधार वर्ष मानेर उन्नाइस सय नब्बेलाई मानिएको है स्रोत भनेको राष्ट्रिय योजना आयोग यसरी यी कुराहरू भए यी यी तथ्याङ्कहरू मिथ्याङ्क हुन भएन तथ्याङ्क तथ्यमा आधारित हुनुपर्ने हुन्छ यी कुराहरू हामीले विशेष ख्याल गरौँ है जस्तै कतिवटा लक्ष्य छन् भनेर अति संक्षिप्त प्रश्नमा सोध्न सक्छ यी कुराहरू स्क्रिन पज गरेर एकदम मसिनोसँग खेलाएर पढ्नु होला यी यी पनि त्यही कुराहरू भए यसलाई पनि हामी स्क्रिन पज गरौँ मसिन आएर खेलाएर पढौँ दिगो विकासका लक्ष्यहरू दिगो विकासका लक्ष्यहरू के के हुन्छ भन्दाखेरि अब जस्तै यतापट्टि कतिवटा थिए आठवटा थिए है यो मिलेनियम गोल्स आठवटा थिए भने त्यस्तै गरेर अब दिगो विकासका लक्ष्यहरू हामीसँग सत्रवटा रहेका छन् है यो पनि हामी मैले अघि नै भनिसकेँ के के गर्ने अनि कसरी गर्ने यी कुराहरू यहाँ रहेका छन् यी सत्रवटा रहेका छन् यसलाई हामी स्क्रिन पज गरेर अध्ययन गर्ने प्रयास गर्नुहोला भिडियो लामो हुनसक्छ तसर्थ म फेरि अगाडि बढेँ यसलाई पनि स्क्रिन पज गर्नु र पढ्नुहोला भन्ने अनुरोध गर्न चाहे त्यसपछि अब हामी पाठ पाँच पाँचमा अथवा अन्तिम पाठमा आउँछौँ स्थानीय तहमा विकास प्रस्ताव तर्जुमा फर्मुलेटिङ अफ डेभलपमेन्ट प्रपोजल इन लोकल लेभल विकास योजनाबद्ध हुन्छ यो विकास प्रकाश भन्छ विकास योजनाबद्ध हुन्छ योजना बिना योजना बिना योजना त त्यो के अरे आकाशमा उडेको चरा जस्ता चङ्गा जस्ता हुन्छन् कि हामी कहीँ हिँड्नु छ भने जस्तै हामी आ, के अरे घरबाट गर निस्किन्छौँ भने म कहाँ जान्छु भनेर लक्ष्य निर्धारण गरेर निस्किएको हुन्छौँ त्यस्तै ते गरेर विकासका कामहरू गर्नु छ भने हामीले योजना बनाउनु पर्ने हुन्छ योजना बनाउने कामलाई तर्जुमा भनेर भन्छौँ हामी त्यसरी बुझौँ है छटकरीमा बुझ्दाखेरि प्रभावकारी योजना निर्माण गर्नु विकासको पहिलो शर्त हो जब हाम्रो योजना प्रभावकारी हुन्छ भने त्यो विकास पनि प्रभावकारी र फलदायी हुनसक्छ त्यसैले सबैभन्दा पहिला हामीले योजना निर्माण गर्नुपर्ने हुन्छ अब यो योजना निर्माण यो यो गर्दा राष्ट्रिय स्तरका हुन्छन् अनि प्रदेश स्तरीय हुन सक्छन् स्थानीय स्तरका हुन सक्छन् यी विभिन्न प्रकारका कुराहरू यसमा समावेश रहेको हामी पाउन सक्छौँ समग्रमा भन्ने भने यो स्थानीय तहमा विकास प्रस्ताव तर्जुमा गर्दाखेरि हामीले ख्याल गर्ने कुराहरू के हो भने योजना बनाउने भनेको के हो भने किन गर्ने कसले गर्ने कसरी गर्ने कहाँ गर्ने कहिले गर्ने वाइ वेयर एन्ड वेन यी कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ यति कुराहरू योजनामा समावेश भयो भने हामीले लक्षित समयमा अथवा निर्धारित समयमा ती योजनाहरू सम्पन्न गर्न सक्छौँ र ती योजनाहरू दीर्घकालीन हुन्छन् सस्टेनेबल हुन्छन् भन्ने कुराहरू हामी यसरी बुझौँ स्थानीय स्तरमा विकास प्रस्तावका तर्जुमाका ढाँचाहरू अब कसरी बनाइन्छ त आवश्यकताको पहिचान स्थानीय तहमा विविध आवश्यकताहरू सक्छन् जस्तै विद्यालय भवन निर्माण बाटो निर्माण भवन संरक्षण आदि जस्तै अब हामी बसेको विद्यालयमा अब हामीलाई विद्यालयका भवन थप्नु पऱ्यो खानेपानी भएन टोइलेट भएन अथवा विभिन्न विकासका पूर्वाधारहरू चाहियो भने त्यो त विद्यालयले त्यसको आवश्यकता खड्किएको हुन्छ नि त्यो बाहिरको मान्छेले उहाँ केन्द्रमा बसेको मान्छे राष्ट्रिय योजना आएको अध्यक्षले ती कुराहरू बुझेको हुँदैन त्यो त त्यहाँका स्थानीय बासिन्दाले बुझेका हुन्छन् त्यहाँको व्यवस्था समितिले बुझेको हुन्छ त्यहाँका शिक्षकले बुझेको हुन्छ त्यहाँको विद्यार्थीले बुझेको हुन्छ हो उनीहरूले स्थानीय तहमा बसेर छलफल गरेर यो कुराहरू ल्याउनु पऱ्यो भन्ने कुराहरू दिनु पऱ्यो विकल्पको छनौट आवश्यकताको प्राथमिकताको आधारमा कुनै पनि एक विकल्प छनौट गर्ने अब जस्तै मैले भने अब विद्यालय भवन नै बनाउने कुराहरू पऱ्यो अब विद्यालयमा विद्यार्थी छैनन् भवन चाहिँ थपेको थपे गरेर पनि विकास हुनेवाला छैन अब कुनै विद्यालयमा विद्यार्थी खाना खाँछन् फाल छन् के अरे कोठा अपर्याप्त छ भने ऊ त्यस्तो अवस्थामा त्यो विद्यालयलाई प्राथमिकता दिनु पऱ्यो है अनि यी कुराहरू प्रायोरिटीको आधारमा पनि हामीले के गर्न सक्छौँ यसलाई विश्लेषण गर्न सक्छौँ प्रस्ताव तयारी परिचय उद्देश्य मैले अहिले भने योजना बनाउने योजना भन्ने बित्तिकै के हो किन कसरी कहिले कहाँ यी कुराहरू हुनु पऱ्यो लगानी स्रोतको लेखाजोखा अब हामीले भवन त बनाउने भनेर निर्णय गऱ्यौँ तर हामीसँग स्रोत छैन कहाँबाट ल्याउनु चन्दा उठाएर गर्ने हो कि काहीँ अनु अनुदान माग्ने हो कि कुनै सरकारी निकायमा गएर ल्याउने हो कि कुनै दात्री निकायले दिने हो कि यी कुराहरू हामीसँग हुनु हुनुपऱ्यो अनि त्यसपछि समाजदारी सम्झौता अब हामीसँग पैसा भएर मात्रै त्यो भवन त बन्दैन बन्द अब त्यसको लागि अब विभिन्न के अरे स्रोतहरू चाहियो स्रोतहरू भनेको मानव संसाधन चाहियो मानव संसाधनको लागि कोसँग गर्ने हो ती सम्झौता गर्ने यी कुराहरू त्यहाँ समावेश हुनुपर्छ यो चित्र हेरौँ हामीले यो स्थानीय स्तरमा यो कुनै नीति